भइसक्यो CS6 CS5 या त फोटोसप होस् त्यसलाई खोल्नु हैन खोलेपछि पहिला खोल्नु पर्यो हैन तबसम्म खुलिरहेछ तबसम्म यो च्यानललाई लाइक शेयर सब्स्क्राइब गरिदिनु अनि सब्स्क्राइब गर्न नभुल्नु न बेल आइकन थिच्नु ठीक छ मैले आज सबै राम्रोसित मैले हेराइरहेछु कि कसरी पासवर्ड सर्च फोटो बनाउने त्यसपछि यस्तो मिनिमाइज गर्ने कसलाई बनाउने यसमा हेर्नुस् मैले फोटो राखेको छु अनि यसलाई राम्रोसित मिलाइदिएँ ठिक छ यसले मैले बनाइरहेछु यो दुईजनालाई होइन मैले त्यो 80 खिच्नुहोस् डाइरेक्ट किबोर्डमा या त क्रप्ड भनेर आउँछ हेर्नु यता क्रप भएर यसलाई पहिला राम्रोसित क्रप्ड गर्ने ठिक छ हेर्नुहोस् क्रप मिलाउनु राम्रोसित ठिक छ यो मिलेपछि हेर्नुहोस् यता छ यो मिलेपछि राम्रोसित मिलाउनुहोस् यो मिलिसके एटोमेटिक त्यो पुरै 90 डिग्रीमा फोटो आउँछ क्या त्यसपछि यसमा क्लिक गर्ने क्लिक गरेपछि अलि लाइटलाई के गर्ने कन्ट्रोल यल खिचेर होइन लाइटलाई मिलाउने कन्ट्रोल कन्ट्रोल यल कस्तो थियो अनि हेर्नुहोस् कन्ट्रोल यल कन्ट्रोल यलले आयो अनि कन्ट्रोलले खिच्ने अनि कन्ट्रोल यमले फेरि लाइट बढाउने कन्ट्रोल यम ठिक छ कन्ट्रोल यमले अलि मिलाउने राम्रोसित मिलाउने कन्ट्रोल यम ठिक छ यसलाई म दिएँ त्यसपछि लाइटलाई अझै राम्रो बनाउने कन्ट्रोल बी कन्ट्रोल बीले अलि के गर्ने राम्रोसित कलर मिलाउने के हेर्नुहोस् पुरै कलर मिलिरहेछ हेर्नुहोस् ल भइसक्यो राम्रो आयो अनि अलि एउटा कन्ट्रोल यलले अनि फेरि हल्का डार्कतिर मैले क्लियर गरिरहेको छु ठिक छ यो बनिसक्यो यति त फोटो के भयो रन अवस्थामा आइसक्यो यो फोटो बनियो फोटोलाई अलि के अरे राम्रो फोटो हुन्छ भने धेरै राम्रो क्वालिटी नै आउँछ धेरै छ सर्टकटको लागि फास्टमा मैले यही सिकिरहेको छु कि कसरी पासवर्ड साइजको फाउन्डर राख्ने त्यसपछि कन्ट्रोल यन खिचेर डाइरेक्ट नै आउँछ र तर यतातिर फाइलमा क्लिक गरेर कन्ट्रोल यन होइन यता कन्फ्युजन हुन्छ क्या कुन पेपर लिने पेपर यता यता सिलेक्ट गर्नुपर्छ फोटो पे फोटो फोटोमा क्लिक गरेपछि कुन पेपर 4x6ले नर्मली चलिरहेछ 4x6मा निकाल्नुहुन्छ कि 5 कि 8 जति गर्ने अनि नर्मली चलिरहेछ 4x6 पेपर लिने पेज लिने त्यो पेज लिएपछि यतातिर आउनुहोस् यसलाई के गर्ने यसरी मिनिमाइज गर्ने तानेर अनि यसलाई एकैचोटि पक्रेर यता कन्ट्रोल त यता के गर्ने लक पहिला हटाउने है साथीहरू यता लक हटाउने ठिक छ लक हटाएपछि अब यसरी कन्ट्रोलले डाइरेक्ट माउसको राइट बटन खिचेर यता राख्नुपर्छ ठिक छ माउसको राइट बटन राख्नुपर्छ अनि यता मिनिमाइज गरिदिने मिनिमाइज गरेपछि फोटो नै बनेको छ हेर्नुहोस् यसलाई क्रप पनि म आफ्नो पासवर्ड साइजको मिलाएर गरिसकेको छु यसलाई के गर्ने बोर्डर साइडमा बोर्डर कसरी ल्याउने त्यो एडिटमा जाने अनि स्टक भनेर हुन्छ अप्सन र स्टकमा गएर यता के गर्ने सिलेक्सन गर्ने ब्ल्याक ब्ल्याक दिने अनि ब्ल्याक आयो होइन यताको के गर्ने तिन पोइन्ट तिनमा नै राम्रो हुन्छ अलि पातलो टाइपको हुन्छ कि बोर्डर यो बिचमा हुँदैन बिचमा राख्ने सेन्टरमा चारैतिरबाट सेन्टरमा होस् बोर्डर ठिक छ यो बोर्डर हेर्नुहोस् आइसक्यो बोर्डर आएपछि कन्ट्रोल अल्ट पछि अनि माउसले राइट बटन खिचेर यसलाई मिलाएर राख्नुपर्छ फोटो ठिक छ यसले अनि अल्ट खिचेर अल्ट कन्ट्रोल खिचेर अनि माउसको राइट क्लिक गरेर अनि यसरी छाड्ने ठिक छ अनि अल्ट सिलेक्ट कन्ट्रोलले यता यता सिलेक्सन गर्ने अल्ट खिच्ने अनि माउसको राइट बटन यसरी राख्ने ठिक छ ल ठिक छ 4x8 फोटो एउटा फ्रेममा हट्यो अनि सबैलाई कन्ट्रोलले अनि यसलाई बिचमा राख्ने ठिक छ यसमा बिचमा राखिसक्यो राखेपछि यो फोटो तपाईँको 8 बनिसक्यो
अनि यसलाई के गर्ने राम्रोसित यसरी मिलाउने ठीक छ अनि यो फेज हुन्छ भने ल मैले मिलाइदिइराछु सबै मिलेछ कि मिले छैन त्यो भनेर ठीक छ र यसरी मिलाउने अनि यता पर्ति मिलाइहाल्ने ल ठीक छ गुड तरिकाले के भयो फोटो बनिसक्यो फोटो के भयो बनिसक्यो आठवटा फोटो तयार भयो एउटा फ्रेममा यो फोटो राम्रोसित निकालिन्छ ठीक छ 4x6 प्रिन्टमा गएर प्रिन्ट गर्नु यसलाई के गर्ने यतातिर प्लेटफर्म इमेज मतलब सबै यो कुपी कुपी भएको छ यो सबै युटीमा आउनु पर्यो ठीक न राइट लेफ्ट क्लिक गरेर हैन अनि प्लेटन एन्ड इमेजमा क्लिक गर्ने के गर्ने यो आएपछि अब ड्याक्टे यतातिर गएर यता कन्ट्रोल अनि कन्ट्रोल सिफ्ट कन्ट्रोल यस अति सेभाइज हुन्छ होइन सेभाइज गरिदिने अनि सेभाइज गरेपछि हेर्नुहोस् साथीहरू राम्रोसित सिक्नु के तबसम्म मैले सेभ गरिरहेको छु तबसम्म यो च्यानल लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् र बेल आइकन खिचिदिनुहोस् यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियो नेपाल भ्याकेन्सी च्यानलमा म लिएर आइरहेको हुन्छ र यो अनि कन्ट्रोल डेस्कटप सिलेक्सन गर्ने यता यो गरी हुन्छ यसमा ध्यान दिएर अनि जेपिइजी फाइलमा के गर्ने सेभ गर्ने ठिक छ डेस्कटपमा ठिक छ यसलाई यसरी छाड्ने ठिक छ अनि यो के भइहाल्यो सेभ भइहाल्यो यसलाई के गर्ने मिनिमाइज गरेर हेर्न सक्नुहुन्छ यता सेभ भइहाल्यो यो सेभ भएपछि कसरी प्रिन्ट गर्ने यो त एफोर पेपरमा हुँदैन फोटो पेपरमा प्रिन्ट हुन्छ ठिक छ फोटो पेपरमा यतातिर क्लिक गर्ने अनि प्रिन्ट आउट प्रिन्टमा गएर कन्ट्रोल पी खिच्ने या त प्रिन्टमा गएर प्रिन्ट गर्ने प्रिन्ट गरेपछि तपाईँको प्रिन्टर लागेको छ कि छैन यता हेर्न सक्नुहुन्छ यो फाइलमा आउँछ ठिक छ मैले अहिले प्रिन्टर लागेको छैन त्यसले पनि हेराइरहेछु कसरी प्रिन्ट गर्ने ठिक छ फोटो पेपरमा यसरी प्रिन्ट गरेपछि यता सिलेक्सन गर्ने ठिक छ यो त यता पनि हेर्नुपर्छ के कुन कुन बेला प्याटर्न फर्ममा हुन्छ भने फोटो कटिहाल्छ यो फोटोको फ्रेममा हेर्ने कि फोटो राम्रोसित बसिरहेको छ कि छैन यो राम्रोसित बसिरहे यता मेन हुन्छ लेटरमा यता गएर के गर्ने हामी कति फ्रेमको लिएको छ 4x6 अति 4x6 फोटो थियो त्यो सिलेक्सन गर्ने पेज ठिक छ 4x6 अटोमेटिक आइहाल्यो यतातिर कन्फ्युजन छ कि ग्लोरी फोटो पेपरमा फोटो निकाल्नु छ भने ग्लोरी फोटो पेपरमा क्लिक गर्ने ठिक छ ग्लोरी फोटो पेपरमा क्लिक गर्ने यता केही चेन्ज गर्नु पर्दैन यता चेन्ज गर्नुपर्छ एउटा अहिले मोडमा क्लिक गर्ने अनि मोडमा क्लिक गरेपछि यता कलर निकाल्नु छ भने कलर अनि ब्ल्याक एन्ड व्हाइट हुन्छ झन् अनि कलर छ कलर यता सिलेक्ट प्रिन्ट हानिदिने प्रिन्ट हानेपछि यो प्रिन्ट आउँछ त्यो अनि 4x6 पेपर पनि फोटो पेपर हाल्नु ठिक छ जय नेपाल नेपाल भ्याकेन्सी च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् जय नेपाल भन्नुहोस् कमेन्टमा